सो गाइस, आज चाहिँ फाइनली हाम्रो बिहा हो होइन। सो अहिले चाहिँ म बेहुलीसँग छु। यहाँ देख्न सक्नुहुँदैछ, यहाँ दिदीले चाहिँ बेहुलीको मेकअपहरू गरिदिनु हुँदैछ। अनि दिदी चाहिँ मतलब कहाँ देखाउनु भएको? म त सालुगढादेखिको हो। दिदी चाहिँ एकदम स्पेसल, के भन्नु, आजको प्रोफेसनल मेकअप आर्टिस्ट हुनुहुन्छ। अनि उहाँले मेकअप गरिदिनुहुन्छ साथी बेहुलीको। युट्युब च्यानल पनि छ मेरो पनि, म ब्लगर पनि हो, ब्युटी ब्लगर पनि। यु क्यान फलो मी इन इन्स्टाग्राम। तपाईँको नाम चाहिँ थाहा छैन तर अहिले म सन्जिता राई। अहिले म के भन्छ, मेरो भिडियोको डिस्क्रिप्सन बक्समा म लिङ्क हालिदिनुछु, तपाईँले चेक गर्नुहोस् होइन सबैजनाले, अन्त हेर्नुहोस् उहाँको भिडियोहरू पनि। त्यो बेहुली चाहिँ अहिले थाकेको अवस्था हो, यत्रो दिनदेखिको मेहन्दी हल्दी भएकोले गर्दाखेरि आज मेरै घाँटी त्यस्तो दुखिरहेछ। त्यो अहिले चाहिँ मेकअपहरू चलिरहेछ होइन, अनि तपाईँहरूलाई म देखाउने छु। अहिले अहिले चाहिँ सबैजना बिजी भएको कारणले गर्दा चाहिँ एकदमै बिजी। बेहुली त रेडी हुन चाहिँ टाइम लाग्छ होला नि दी। अब म पनि रेडी हुने हो। सो गाइस, सबैजना अब रेडी भइसकेको छ, अन्त म पनि रेडी हुँदैछु। यो मेरो बिहाको ड्रेस, अनि त्यो अहिले चाहिँ फाइनल लुक भएको छैन, मैले कपालहरू मिलाएको छुइनँ। त्यो आज चाहिँ अलिक हल्का नक्कली त हुनु पऱ्यो नि त होइन, बिहा हो। सो त्यो अब चाहिँ रेडी भएर जाने हो, अनि बिहा दुल्हाहरू जन्ती पार्टीहरू आउनु आँटेको छ, अनि पुरैभन्दा पनि पुरै बिजी थाकेको अवस्था भइरहेछ है। अनि अब म रेडी भएर तल जाने, तपाईँलाई देखाउनु छु बेहुला बेहुलीहरू तपाईँहरूलाई म। सो गाइस, अहिले चाहिँ मेरो यो फाइनल लुक, मैले चाहिँ सोचेको थिएँ यहाँ मुनि कल गर्नु पऱ्यो भनेर, तर ढिलो भएको कारणले चाहिँ गरिनँ। मेकअप पनि हल्का मात्रै गरेको छु। सो यहाँ अब चाहिँ म बिहा घरमा जानु आँटेको छु, तपाईँहरू हेर्दै गर्नुहोस् भिडियो। गाइस, अहिले चाहिँ म बिहा घरमा आइपुगेको छु, र त्यही हो, यहाँ डेकोरेसनहरू देख्न सक्नुहुन्छ। सबैजना अब रेडी हुँदैछ, र बेहुला बेहुली पनि रेडी हुनुहुँदैछ, र आइपुग्नु आँट्नु भएको छ होइन। त्यो अहिले मुहुर्त छ तपाईँको 12-1 बजीको, र अहिले चाहिँ हामी रेडी भइसकेर हामी सबैजना यहाँ बसिरहेको छौँ। सो त्यही हो, अब चाहिँ भिडियो गर्दै जान्छु, तपाईँले हेर्दै गर्नुहोस्, म भिडियो कन्टिन्यू गरिरहनेछु है। सो गाइस, अब चाहिँ हामी बोल्दै हाम्रो एबार छेलेकै आन्ते जाच्छी बङ्गालीले त अब नियम छ न, निमन्त्रण नाकले त आसबेन हो नि, निते जाच्छी हाम्रो सबै। हाउ आर यु गाइस? नेपालीदेखि त बुझ्दै पर्दैछ यही जिनिसटा बुझ्छ, अब कसले बङ्गला बुझ्नुहुन्छ होइन, कसले बुझ्नु हुँदैन। हाम्रो दुला चाहिँ बङ्गाली हो, हाम्रो दुला चाहिँ बङ्गाली, अन्त त्रिपुराको, अनि हाम्रो बेहुला चाहिँ त्रिपुराको बङ्गाली हो, अन्त बेहुली चाहिँ नेपाली हो। त्यही हो, बङ्गाली भर्सेस नेपाली नि। हामी सबैजना जन्ती पार्टी, मेरो ज्वाइँ हो, हामी चाहिँ सबैजना जन्ती पार्टी जाँदैछौँ। कस्तो लाग्यो तपाईँहरूले हो, कमेन्ट्स गर्नुहोस् है, एकदम लाइक कमेन्ट्स। केटीहरू चाहिँ सायद सबैजना राम्री राम्री भएर बसिराख्नु भएको छ हो। अनि हामी चाहिँ अब दुल्ला लिनु गएको जन्ती पार्टी। सो त्यही हो, अब चाहिँ हामी जन्ती लिएर आउने हो, बारात लिएर आउने। अब हाम्रो बिहाको दुल्लालाई लाने हेरिहाल्नुहोस् घोडा, हामी चाहिँ बारात लिनु आएको यहाँनिर घोडामा सबैजना। केटाको घर हो यो, यो चाहिँ लड्का लोगोको घर है। अब हाम लोग बारात लेने के लिए आया यहाँ से। हाँ, ढोल बजाइए आप लोग। अब चाहिँ हामी यहाँनिर दुल्हालाई लिनु आएको छौँ, दुल्हा राजालाई, आजको लागि राजा। उहाँ चाहिँ हाम्रो दुल्हा हुनुहुन्छ, देउला। हेलो गाइस, यहाँ चाहिँ दुल्हाको फ्यामिलीहरू। हाम्रो अब देउलाको आमाले चाहिँ बेउलालाई चाहिँ आशीर्वाद दिनुहुँदैछ, त्यसको बाद चाहिँ हामी यहाँदेखि दुल्हालाई लिएर जाने। हामी हाम्रो केटी पार्टीहरू ले जाएंगे, ले जाएंगे दिल वाले दुल्हनिया, दुल्हनिया नहीं क्या बोल रहे, दुल्हा ले जाएंगे। गाइस, अब चाहिँ हाम्रो बेहुलालाई चाहिँ घोडामा चढाएर लाँदैछ हामी। अब चाहिँ हाम्रो दुल्हा राजा घोडामा चढाएर जानुहुँदैछ दुल्हन भएकोमा। मजा आउँदैछ हाम्रो जन्ती पार्टीहरूलाई, सब जन्ती पार्टीहरू, बारात पार्टीहरू, हामी चाहिँ लड्की वालेहरू। Thank you.
हामी बीचमा भेला भइरहेछौ हैन अब के भन्छ म के हुन्छ के ल अब केटालाई निकालेर बरनी गर्छ बरनी बरनी हाम्रो बेउला चाहिँ कस्तो भएको छ र बेउली चाहिँ आउनु हुँदैछ वहाँबाट जग्यामा बसिराख्नु भएको छ यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यहाँबाट चुपके से अनि त्यही हो अब यहाँ नि त सात फेरा हुन्छ हैन मतलब शादी हुन्छ सात फेरा घुमेर सिन्दूर र मंगलसूत्रको अब काम हुन्छ हाम्रो दुल्हा चाहिँ यहाँ बसिराख्नु भएको छ मण्डपमा त्यो मण्डपमा यहाँ बसिराख्नु भएको छ दुल्हा चाहिँ हाम्रो बेउली चाहिँ आउने वाला छ यहाँ नि र अब चाहिँ हाम्रो यहाँ सात फेराई हुने वाला छ त्यही हो गाइस आज चाहिँ हेप्पी मजा आइरहेछ यहाँ नि र अब चाहिँ हाम्रो यहाँ बेउला बेउली दुल्हा दुल्हन चाहिँ खाना खानु हुँदैछ अब हम जीजाजी बोलेंगे हां आज से हम जीजाजी बोलेंगे आपको दादा नहीं बोलेंगे ठीक है जीजाजी जीजाजी म जीजा कसरी भन्छु कसरी म दिदी भन्छु नि त अन्त फुपू हो दादी जीजाजी बोलूंगा फुपा बोलूंगा मैं अब चाहिँ बेउला बेउली नि खाना खानु भयो अब हाम्रो पनि चरण आयो खाना खाने त्यही अब दिदीले चाहिँ थाप्नु हुँदैछ खाना बाबाले अब हामी खाना खाइहाल्ने दादाले चाहिँ के अर्डर गर्नुहुन्छ पान पो खानु हुँदैछ हो यहाँ नेर हाम्रो दादाले एकदम दामी पान बनाउनु हुन्छ हो तपाईहरुले हेर्न सक्नुहुन्छ के हाल्नु हुँदैछ सालुगडामा दादाको दोकान पनि छ हो तपाईहरुले यहाँ नेर आज खानु सक्नु भएन तर इफ यु वान्ट टु ह्याव दिस पान यु क्यान अलवेज गो टु सालुगडा एन्ड ह्याव दिस पान भैया के पान मिल्छ मिठा जर्दा पान का नाम बोलिए 95 में क्या होता है 95 खायो भने चाहिँ त्यहाँदेखि 100 खानै पर्दैन 95 ले नै काफी बनाइदिन्छ हमको 5 नम्बर दिजिए 5 नम्बर भी होता है ना अभी तो बोला आपने 5 बार नहीं है ए ना ना 95 होता है ये ब्लॉग कर रहे थे YouTube में डाल देगा आपको दादा आपका दुकान कहाँ पे है सालुगडा में बीएसएफ मोड में पान खानु चाहिँ पुग्नु होला सालुगडा बीएसएफ मोड अब हमको मिठा पान बना दीजिए 1 2 3 मिठा पान ठीक है अच्छा ठीक है मेरो लागि पनि दीजिए मेरो लागि भी दीजिए एक चो होगा लाइटर चाहिए क्या थैंक यू हाम्रो चाहिँ यहाँ पानवालाहरू हो हामी चाहिँ पान खायौँ अहिले खानुपर्छ खाना खाएको बाद चाहिँ यसरी मिठा खानुपर्छ नि त होइन आमा पनि चिनी पनि सक्छ आयु त्यही हो अब चाहिँ हामीले आज पुरा खाएको खाएको छ हो दादा नाच्नु पनि हुँदैछ यहाँ Thank you.
गाइस अब चाहिँ हाम्रो यहाँ निर बेउला बेउलीको पूजा हुँदैछ सम्पत्य जीवन मंगलमय र शिला जस्तो अटल रहोस् अहिले नटुटोस् र सबै वा हिमाल तल पर्वत जस्तो एकदम शिखरमा रहोस् भनेर यसो ढोगी दिने गाइस अब चाहिँ हाम्रो फाइनली बिहा खत्म भइसक्यो बेउला बेउलीको एकदम आजदेखि विवाह सम्पन्न दोनों पति पत्नी हो चुका है अभी तो ये बिहा कम्प्लिट भयो आज हैन फाइनली हाम्रो बिहा चाहिँ आज सम्पन्न भयो दुई जना आजदेखि पति पत्नी को रूपमा घोषणा गर्दछु तालिया यहाँ पे ऐसा ग्रुप है कि हम लोग यहाँ पे बेउली का बेउला और बेउली का क्या बोकता है गिफ्ट बोकता है ना दीदी भाई हां क्या अरे अरे नहीं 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 हम लोग अभी काम किया क्या कर लिया मजबूर कर दिया है तो ये अहिले चाहिँ हामी अब गिफ्टहरु ओसारे गिफ्टहरु ओसार्दा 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 एकदमै गर्नु पर्छ साह्रो परिरहेछ गाइस अब चाहिँ हाम्रो बेउलीको बिदा हुने टाइम आयो है दि अनि त्यही हो दुःख लाग्दैछ मन पनि दुख्दैछ दुःख पनि लाग्दैछ नराम्रो लाग्दैछ आज फाइनली बिहा पनि भयो तर आज बिदा पनि हुँदैछ घरबाट होइन एकदमै हो एकदम नन एक्सपेक्टेड जोडी थियो कहिले हामीले एक्सपेक्ट गरेको यहाँसम्म पुग्यो अनि हामी सबैजना उनीहरूको लभ सक्सेस भयो होइन हरेक मान्छेको लाइफमा हुँदैन कि प्यार चाहिँ पुरा हुन्छ भनेर होइन कतिको अधुरो हुन्छ तर यहाँ चाहिँ फाइनली तिन सालको लभ चाहिँ पुरा भएर गयो तिन साल है ट्रु लभ हो तिन सालको होइन त्यो चाहिँ कम्प्लिट भयो त्यही हो अब चाहिँ यहाँनिर बसिरहनु भएको छ बेउला बेउली अब चाहिँ बिदा हुने टाइम भइरहेको छ होइन अब यहाँदेखि चाहिँ अब यो कार्यक्रम समाप्त हुन आँटेको छ र हामी चाहिँ अब घरको फ्यामिलीहरू मिलेर चाहिँ यहाँदेखि बिदा गर्ने अनि त्यही हो अब बिदा हुन आँटेको छ अलिक नराम्रो फिल भइरहेछ अनि त्यही हो अब यहाँदेखि बिदा हुनेवाला छ अब भिडियो कन्टिन्यू गरिराख्छु अब कति टाइम लाग्छ होइन यसो बिदा भएको भिडियो देखाउँछु तपाईँहरूलाई या स्टेडियम गाइस चाहिँ अब चाहिँ हाम्रो बेउलीले लाँदैछ बेउलाले अवस्था भइरहेछ होइन बिहा पनि आज छिटो सकियो अनि त्यही हो बिहा सकियो अब मेरो कतिवटा भिडियो ब्याचलर पार्टीदेखि लिएर बिहादेखि लिएर हल्दी रसम मेहेन्दी रसम सबै भिडियोहरू पनि देखाएँ तपाईँहरूलाई कस्तो लाग्यो मन पऱ्यो भने चाहिँ एकदमै लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोस् होला सो फेरि म नेक्स्ट भिडियो चाँडै लिएर आउनेछु अहिलेको लागि सक्यो बाई